A1 टेलिभिजन को विश्व हाइलाइट्स मा आशा दहाल को नमस्कार। सुरु गरौं यस प्रसारण का मुख्य मुख्य हाइलाइट्स हरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौं नेपालको पछिल्लो कोरोना अपडेट। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 73,70,000 नाग्यो भने मृतकको संख्या 1,12,161 पुग्यो। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 82,16,000 नाग्यो भने मृतकको संख्या 2,22,717 पुग्यो। आज विश्व खाद्य दिवस। विश्वका 150 भन्दा बढी मुलुकले यो दिवस मनाउँदै चिनिया कम्पनीले बनाइरहेको कोरोना भाइरस विरुद्धको खोप पहिलो र दोस्रो चरणको परीक्षण सफल। मेक्सिकोमा कोरोनाबाट मृत्यु हुनेहरूको संख्या हालसम्म 85,000 नाग्यो। जाडोयामा कोरोनाको संक्रमण तीव्र गतिमा बढ्ने भएकाले अत्यन्त सुरक्षित रहन विश्वभरका मानिसहरूलाई वैज्ञानिकद्वारा चेतावनी। अमेरिकाले तिब्बतका लागि तोक्यो मानव अधिकार दूत, तर अमेरिकी सरकारको निर्णय चीन सरकारद्वारा अस्वीकार। भिडियो हेर्न मिल्ने लोकप्रिय माध्यमको रूपमा रहेको युट्युबले कोरोना भाइरस विरुद्धको बारेमा भ्रम फैलाउने भिडियोहरू आफै हटाइदिने प्रविधिको विकास गर्दै आन्दोलन चर्कदै गएपछि किर्गिस्तानका राष्ट्रपतिले आफ्नो पदबाट बिहिबार राजीनामा दिएको घोषणा। आगामी वर्ष क्षयरोगबाट मृत्यु हुनेहरूको संख्या नाटकीय रूपमा बढ्ने अनुसन्धान प्राप्त भएकाले सचेत हुन WHO आग्रह। शुक्रबार साँझसम्म प्राप्त तथ्याङ्क अनुसार हालसम्म विश्वभरको जनसङ्ख्या 7,81,85,00,000 पुग्यो। कोरोना संक्रमण हालसम्म विश्वका 216 मुलुकमा फैलियो। सबैभन्दा बढी संक्रमित फैलिएका मुलुकमध्ये अमेरिका पहिलो, भारत दोस्रो र ब्राजिलको तेस्रो स्थान कायमै। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,91,76,000 नाग्यो भने 11,02,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।